हेलो फ्रेन्ड्स, वेलकम टु नेप्से बेस। आज हाम्रो नेप्से विकली एनालाइसिसमा तपाईँहरूलाई स्वागत छ। आज हामी सबै इन्डेक्सहरू चाहिँ एनालाइसिस गर्छौँ। आज हामीसँग हुनुहुन्छ गौतम सर, रमन सर र सन्दीप सर हुनुहुन्छ। तपाईँहरूलाई सबैलाई स्वागत छ है सर नेप्से विकलीमा। धन्यवाद सर, धन्यवाद। ओके, धेरै टाइम नलिकन चाहिँ हामी चाहिँ एनालाइसिसतिरै जाउँ न। रमनजी, तपाईँबाट सुरु गरौँ है हाम्रो नेप्से विकली एनालाइसिसबाट। नेप्से अल टाइम हाईमा छ भनौँ। पहिला एकचोटि 3079 को एउटा लेभलको त्यो लेभलको क्लोजिङमा नै छ भनौँ न हैन। अल टाइम हाई भन्दाखेरि पहिला एकचोटि 3064 गएको थियो। त्यस पछाडि एक दिन, 2 दिन, 3 दिन चाहिँ यो हाई भन्दा माथि बसिरहेछ। मार्केट चाहिँ बुलिसै छ। अब नेप्से इन्डेक्स 3079.82 अङ्कमा छ। भोल्युम टर्नओभर चाहिँ 10 अर्ब 90 करोड 58,30,64.17 छ हैन। विकली हाम्रो एनालाइसिस चाहिँ मेरो भ्यू चाहिँ के छ भन्दाखेरि एउटा विकलीमा यहाँनिर चाहिँ एउटा फुल बेरिस फर्मेसन बनेको थियो। अब यो सपोर्ट लिएर माथि गएको छ, कन्टिन्यू ब्रेकआउट छ। माथिबाट सेलिङ पनि कन्टिन्यू छ, तर बुलिस अलिकति सेलर भन्दा बुलिसनेस यो के भन्छ बायर चाहिँ अलिकति बढी एक्टिभ जस्तो पनि देखिरहेछ, जुन यो भोल्युमले प्रुभ गरिरहेछ हैन। अब चाहिँ अब भन्दा क्लोज हुन भने चाहिँ मार्केट चाहिँ फ्युचर नेक्स्ट विक पनि हायर हाई गर्छ कि भन्ने एक्सपेक्ट चाहिँ गर्न सकिन्छ। अब अहिलेको लागि डेली हेर्दाखेरि चाहिँ मेरो हिसाबमा हेर्दाखेरि चाहिँ यो बुलिस क्यान्डलको आधी क्यान्डल भनेको 3050 को लेभल भन्दा माथि मार्केट बस्छ भने अझै पनि हायर हाई क्रिएट गर्छ कि भन्ने एक्सपेक्ट चाहिँ गर्न सकिन्छ है। त्योभन्दा तल आयो कि अलिकति रिस्क डेली वाइजमा चाहिँ रिस्क बढ्न सक्छ। अनि त्यसले चाहिँ विकलीमा कतिको इफेक्ट गर्छ भन्दाखेरि विकली क्लोजमा चाहिँ नेक्स्ट विक चाहिँ 3050 मुनि बसेर अर्को विक पनि भन्ने चाहिँ हुन्छ। अहिलेलाई यति नै भन्न चाहे मेरो भ्यूमा चाहिँ। ओके, गौतम सर तपाईको भ्यू राख्नु नि नेप्सेमा। हजुर सर, नेप्सेमा मेरो एकदम सिम्पल भ्यू छ हैन। तपाईको अहिले मार्केटले चाहिँ नि लगभग तपाईको एउटा खालको डाइभर्जेन्सको लागि अगाडि बढ्या हो कि क्रिएट भयो कि भन्ने चाहिँ मैले देखिया छु आरएसआई वाइज हैन। अनि यस मैले के देखिरहेको छु भने तपाईको यो डाइभर्जेन्सको कन्फर्मेसन चाहिँ 3064 भन्दा तल बजारले अब सन्डे मन्डे भित्रमा क्लोजिङ गर्यो भने चाहिँ त्यो डाइभर्जेन्स चाहिँ भ्यालिड हुन्छ। अनि त्यो भ्यालिडिटी चाहिँ नि तपाईको तबसम्म रहन्छ जबसम्म तपाईको बजारले 2986 भन्दा बिलो मार्केट आउँदैन। त्योभन्दा बिलो आयो भने चाहिँ त्यो डाइभर्जेन्सले फुल्ली भ्यालिडिटी दिन्छ। अनि त्यस पछाडि तपाईको मार्केट अलि तलकै रेन्ज आउँछ हैन। त्यो तलको रेन्ज भनेको प्रोबेबल हिजोको तपाईको चाहिँ हामीले 2800 या तपाईको 2905 त्यस्तै रेन्जहरू हुन सक्ला। त्यो तलको रेन्जहरू हुन सक्ला हैन। अब अहिलेलाई चाहिँ एउटा नर्मल एउटा डाइभर्जेन्सको पार्टमा भ्यालिडिटीको लागि चाहिँ नि एउटा ठाउँ खोजिरा जस्तो देखिन्छ। तर ओभरअलमा चाहिँ नि अहिलेसम्म मार्केट चाहिँ बुलिश फेजमै छ। ओके, सन्दीपजी तपाईँ भन्नु न नेप्सेको। माइक म्युट छ है तपाईको। ओके, रमनजीले विकली भन्दै गर्दाखेरि मैले विकली पनि हेरेँ हैन। विकली हेर्दाखेरि तपाईको जुन यो बढ्दाखेरि मैले नर्मल्ली तपाईको इलिड वेभ अनुसार 1 बराबर 5 जान्छ भन्छ हैन नर्मल्ली। अब त्यही अनुसार गर्दाखेरि तपाईको के छ भन्दाखेरि ठ्याक्कै छोएको जस्तो देखिन्छ के त्यति छोएको देखिन्छ कि ठ्याक्कै। एउटा कन्फर्मेसन छ। अर्को भने यदि तपाईको यो नपुग्या हो भने अब मानव
फेरि डेलीमा तपाईँको के छ भन्दाखेरि डेलीमा तपाईँको यसलाई एडजस्ट गर्ने हो भने तपाईँको यो जुन अनडिसिजन क्यान्डल छ नि अनडिसिजन क्यान्डललाई डिसिजन चाहिँ गरेको छैन तर बियरिस इनकम चाहिँ एडजस्टमेन्ट गर्दा चाहिँ खेरि चाहिँ तपाईँको बियरिस इनकम चाहिँ भइसकेको छ त्यही भएर अलिकति डाउन ट्रेन्ड आउने चाहिँ चान्सेस चाहिँ छ है अब होइन तपाईँको बुलिस नै आउनु छ भने यो जुन यो अनडिसिजन क्यान्डल भएको छ नि यो अनडिसिजन क्यान्डललाई चाहिँ तोड्नु पर्ने हुन्छ है फेरि यहाँसम्म तपाईँको 11-22 भनौँ 11-30-40-22 एउटा रेन्ज छ कि त्यसमा त्यो तोडेर माथि गयो भने मात्र हो फेरि अर्को एउटा बुलिस चाहिँ जाने फर्स्टमा चाहिँ यसलाई नै यो क्यान्डल तपाईँको आज बनेको रेड क्यान्डललाई नै इन्भ्यालिड गर्नुपर्ने हुन्छ कि माथि जाँदा अहिले यति भन्नु न त्यसो ब्याङ्किङमा जाउँ न सञ्जीवजी ब्याङ्किङ इन्डेक्समा अब तपाईँको यदि यो फर्स्ट वेभ यो सेकेन्ड वेभ यो थर्ड वेभ हो भने ब्याङ्किङमा चाहिँ अलिकति बाँकी नै छ होला तर यो बनेको क्यान्डल अनुसार त फेरि त्यसले चाहिँ सेलिङ सिग्नलै देखेर चाहिँ अब यो अघि जस्तो नेप्सेमा तपाईँको कहिले मात्र भ्यालिड हुन्छ भन्दाखेरि माथि गएको कहिले भ्यालिड हुन्छ भन्दाखेरि ब्याङ्किङ सेक्टरमा पनि यो तपाईँको यो लेभल छ 2193 यो 2193 कट्यो भने मात्र तपाईँको पुलिस भएको ठहरिन्छ है फेरि अहिलेसम्म तपाईँको डाउन ट्रेन्ड त स्टार्ट भएको छैन कन्फर्मेसन चाहिँ बाइक छ तपाईँको यो लेभल कति छ भन्दाखेरि 2065 भनौँ न 2065 लेभल तल क्रस गर्दै जान्छ भने तपाईँको अलिकति बियरिस ट्रेन्ड चाहिँ आएको देखिन्छ है त्यसमा ब्याङ्किङमा चाहिँ भन्दाखेरि यो वेबको तपाईँको एउटा वेब सकिसकेको छ अब यो माथि जाने हो भने तपाईँको 2192 चाहिँ क्रस हुनुपर्छ तपाईँको फिबोनाची हाल्दाखेरि अब हो भने इन्भ्यालिड चाहिँ तपाईँको 2048 भनौँ न अघिनको पोइन्ट भनौँ यो पोइन्टभन्दा तल आएको छ अलिकति 2048 सम्म 2049 भनौँ न 2049 छुन आयो भने तपाईँको त्यो इन्भ्यालिड भएको मानिन्छ है इन्भ्यालिड भन्नु मतलब डाउन ट्रेन्ड चाहिँ कन्टिन्युसन गर्ने चान्स चाहिँ बढ्ने यति भने ओके गौतम सर तपाईँको भ्यू के छ ब्याङ्किङ ब्याङ्किङमा ठ्याक्कै हाम्रो सन्दीप सरले जस्तै मैले अहिले हेरेको होइन एउटा खालको प्याटर्न चाहिँ कम्प्लिट भएर जुन फलिङ आइरहेछ नि यो फलिङ कन्टिन्युएसन गरेर आयो भने पनि तपाईँको हामीले 2045 देखि 48 को हाराहारीमा कस्तो रियाक्ट गर्छ त्यो हेर्न बाँकी छ होइन अनि 2045 देखि 48 को हाराहारीलाई चाहिँ ब्रेक गरेर जान्छ भने हामीले चाहिँ पुरानो एउटा हाई जुन थियो तपाईँको 2011 तिरको त्यो हाईलाई पनि बिट गर्यो भने चाहिँ क्लियर कट अहिले ब्याङ्किङ पनि फेरि तपाईँको तलको उसमा चाहिँ नि छिर्छ भन्ने हो अनि माथिको फेजमा चाहिँ नि जबसम्म तपाईँको 2175-76 भन्दा माथिको इन्डेक्स जाँदैन हामी अहिले नै बुलिस हुनलाई चाहिँ जरुरी छैन अहिले इन्स्ट्यान्टलाई चाहिँ अहिलेसम्म बुलिस त बुलिस हो तर बुलिसको पनि एउटा फेजमा चाहिँ नि 2176 लाई क्रस गरेपछि चाहिँ हामी इन्ट्री गर्न सकिन्छ अनि अर्को तलको पोइन्ट भने 2045 भन्दा तलको पोइन्ट आयो भने डराउनु पर्छ त्यति हो सर ओके ओके रमनजी तपाईँ भन्नु नि ब्याङ्किङमा हजुर इन्टरनेट कनेक्सन इज अनस्टेबल भन्छ नेट अलि स्लो नै छ आजकल के भयो त्यहाँ पनि त्यस्तै हो यहाँ पनि त्यस्तै छ भने छ अब ब्याङ्किङमा चाहिँ विकली एनालाइसिसमा हेरौँ होइन ओहो विकलीमा चाहिँ क्लियरली इन्डिसन चाहिँ बनाएको देखिन्छ अब नेक्स्ट विक चाहिँ अब 2060 भन्दा मुनि आउँछ भने क्लोजिङ दिन्छ भने चाहिँ अलिकति डाउन साइड पनि आउन सक्ला होइन मार्केट ब्याङ्किङ इन्डेक्समा अलिकति सेलिङ साइड अझ बढ्न चाहिँ सक्ला डेली वाइज हेर्दाखेरि चाहिँ मैले यसमा चाहिँ एउटा प्याटर्न चाहिँ के भेटेँ भन्दाखेरि ब्याङ्किङमा तपाईँको हामीले वेब वाइज हेर्छौँ भने चाहिँ अलिकति यो वेब काउन्टिङमा अलिकति डाउट हुने खालको प्याटर्नहरू चाहिँ बनाइरहेछ अलिकति होइन यो चिन्नलाई गाह्रो खालको कि कस्तो भन्दाखेरि अब
एउटा चाहिँ यो हाम्रो माथिको वेभ गयो, त्यसपछि करेक्सन आउँदाखेरि यसमा चाहिँ अलिकति क्लियर देखिरहेको छ। त्यसपछि यो साइडवेज पनि अलिकति अर्कै टाइपको साइडवेज बनाएर गइरहेछ। अनि अहिलेको यो प्याटर्नमा पनि एउटा माथि गयो, त्यो ब्रेक गरेर अलिकति यता आयो, प्याटर्नहरू कम्प्लिट देखिन्थ्यो। यसमा पनि यहीँबाट के अब डबल बटम टाइपको मात्र प्याटर्न बनाएर अलिकति ट्रायङ्गल टाइपको प्याटर्न बनाएर गइरहेको जस्तो देखिन्छ होइन। अब त्यो हेर्दाखेरि चाहिँ ब्याङ्किङमा चाहिँ मलाई चाहिँ के लागेको छ भन्दाखेरि डेली हिसाबबाट चाहिँ लगभग 2070-80 को लेभलबाट चाहिँ ब्याङ्किङ चाहिँ टर्न गर्छ कि भन्ने यो प्रिभियस नेचरबाट चाहिँ मैले अलिकति एउटा एजुम चाहिँ गरेको छु। अब त्यो ब्रेक गर्यो भने चाहिँ अघि सञ्जीवजीले भन्नुभएको जस्तै 2045 मा सपोर्ट लिनु भने त मार्केट तल नै आउने देखिन्छ है ब्याङ्किङमा। अब मैले क्लोजली वाच गर्दाखेरि चाहिँ 2070 को लेभल अनि माथिको लेभलमा चाहिँ 2150 क्रस गर्छ भने ब्याङ्किङ अझै पनि माथि जाने कन्टिन्युएसनमा जान सक्ने चान्सेस चाहिँ हुन सक्ला कि भन्छु है। ओके, हामी डेभलपमेन्ट ब्याङ्किङमा जाउँ है रमनजी। डेभलपमेन्ट ब्याङ्किङमा ओहो यसमा चाहिँ अब एउटा वेब स्ट्रक्चरबाट हेर्दाखेरि चाहिँ एउटा प्याटर्न चाहिँ कम्प्लिट जस्तो देखिन्छ होइन। यसरी गर्दाखेरि जुन ब्याङ्किङमा देखाएको थियो नि यसमा चाहिँ देखिया रहेछ। अब डेली वाइजबाट हेर्दाखेरि अहिलेको लागि 4950 क्रस गर्छ इन्डेक्सले भन्दाखेरि चाहिँ ब्याङ्किङमा एउटा राम्रो राइज इन्डेक्स वाइज नै लगभग 10% 9-10% को राइज चाहिँ आउन सक्ने देखिन्छ। अब विकली हेर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि विकलीमा हायर हाई क्रिएट गरेको छ। अब डबल टप प्याटर्न बनाउन जाने हो भने चाहिँ अहिलेसम्म त्यस्तो बेरिस इन्फर्मेसन चाहिँ क्यान्डलहरूले दिए जस्तो लागेन। अब अहिलेको लागि विकलीमा नि सेम भ्यू रहेछ। 50-60-50 क्रस गर्यो भने चाहिँ एकचोटि हायर हाई 52-65 सम्म जान सक्ने जस्तो देखियो। ओके, गौतम सर के भन्नुहुन्छ तपाईँ यसमा डेभलपमेन्ट ब्याङ्किङमा? डेभलपमेन्ट ब्याङ्कमा तपाईँको कस्तो छ भने हामीले मैले दुईटा पोइन्ट मात्रै भन्छु होइन। एउटा के छ भने 4980 को पोइन्ट भन्दा माथि यदि ब्याङ्किङ यो डेभलपमेन्ट ब्याङ्कको चाहिँ सर्भाइभ हुन अब गएर चाहिँ सर्भाइभ हुन सक्छ भने चाहिँ हामी फर्दर नयाँ हाइटको लागि चाहिँ बजार जान्छ भन्ने एक्सपेक्ट गर्न सक्छौँ। तर त्योमा ठोकिएर यदि बजार ब्याक हुन थाल्छ अनि यदि तपाईँको 4764 या 65 भन्दा तल क्लोजिङ दिन्छ भने चाहिँ फेरि पनि हामी यसमा चाहिँ नि तपाईँको त्यति पोजिटिभ नभइकन हामी अहिले क्यास आउट गर्ने फेजमा जाँदा पनि हुन्छ जस्तो मान्छु है ब्याङ्किङको। मेरो आफ्नो पर्सनल एजम्सन हो यो, एकदम सर्ट उसको लागि एकदम छोटो डिफरेन्सको मात्रै कुरा गरेँ मैले। लङ टर्म त हाम्रो रमन सरहरूले भनिसक्नुभयो। ओके, सञ्जीवजी कसरी हेर्नुहुन्छ त डेभलपमेन्ट ब्याङ्किङमा? सप्लाईबाट हेर्नु तपाईँको यो पिन बार बन्दाखेरि जहाँबाट सप्लाई आएको छ नि तपाईँको यो सप्लाईलाई तपाईँको बायरले धकेल्न सक्छ भने चाहिँ नयाँ हाइट कतै पनि क्रिएट गर्छ यसले। अब होइन तपाईँको यहीँबाट तपाईँको तल आउँछ वा यहीँबाट तपाईँको यो लेभल छ, यो लेभल 47 भनौँ न, 47 एउटा लेभल छ। यीको बिचमा तपाईँको धेरै टाइम खेल्यो भने त माथि जाने चान्सेस हुन्छ। अब होइन तपाईँको अहिले नै फेरि तपाईँको यहाँ ठोकिन जाँदाखेरि सेलर एक्टिभ भयो भने यो यहाँबाट सेलर एक्टिभ भयो भने यसलाई चाहिँ यो लेभललाई चाहिँ क्रस गर्ने चान्सेस, यो लेभल भन्नाले 47 लेभल चाहिँ क्रस गर्ने ठाउँ छ। यसमा 3टा कन्डिसन छ है। एउटा साइडवेज बसेर माथि जाने चान्सेस एउटा छ, अर्को तपाईँको यहाँ सपोर्ट लियो भने माथि जाने चान्सेस छ, त्यसपछि अर्को यो तोडेर गयो भने तल आउने चान्सेस छ। अर्को कन्डिसन भनेको यहाँ रिएक्सन देखाउँदाखेरि यसलाई क्रस भएर गयो भने एउटा कन्डिसन देखिन्छ। अर्को कन्डिसन भनेको यहाँबाट पुल ब्याक आएर फेरि यहाँ सपोर्ट लियो भने माथि जाने देखिन्छ। धेरै कन्डिसन छ यसमा। याद गर्नुपर्ने चाहिँ यो दुईटा लेभल 5080 एउटा अनि 47 एउटा लेभल। पहिला कुन चाहिँ रिएक्सन देखाउँछ पहिला त्यो हेरौँ। यसमा क्लियर गर्न चाहिँ अलि अप्ठ्यारो छ है। किन भन्दाखेरि त्यो सेलरलाई नै तपाईँको बायरले अलिकति थिच्न गइरहेछ कि त्यसमा चाहिँ सेलर कतिको एक्टिभ हुन्छ अब हेरौँ। ओके,
फाइनेन्स हेरौँ न। एडजस्टमेन्ट नगर्ने हो भने देखिहाल्नु भएको छ है। एउटा त क्रस गर्न खोजेको थियो तर सकेन है। सक्दैन, क्रस गरेको सकेन। अब तपाईँको यहाँबाट के आइरहेको छ भन्दाखेरि तपाईँको सेलिङ प्रेसर छ भनेर बुझेर बुझ्नु पऱ्यो है। अब सेलिङ प्रेसर छ भनेपछि तपाईँको अलिकति पुल ब्याक आउने चान्सेस चाहिँ हुन्छ। अब नयाँ हाइट क्रिएट गर्नलाई चाहिँ तपाईँको 2730 चाहिँ क्रस गर्नुपर्ने हुन्छ अनि मात्र तपाईँको माथि जाने चान्सेस छ, नत्र तपाईँको अन्त्य पुल ब्याक आउने चाहिँ चान्सेस छ। किन भन्दाखेरि अब यो पुल ब्याकै हो कि लास्ट वेभ हो भन्ने चाहिँ कन्फर्म भएको छैन होइन अहिलेसम्म। तपाईँको यो हेर्दाखेरि तपाईँको 1 2 3 4 5 छ कि ठ्याक्कै 5 सकिएर अब तपाईँको यो तल आउँदाखेरि कसरी आउँछ हेर्नुपर्ने हुन्छ। अहिलेसम्म चाहिँ तपाईँको अलिकति पुल ब्याक जाला कि भन्ने आशा छ यो क्रस लेभल। फेरि योभन्दा तपाईँको लेभल क्रस भयो भने मार्केट डाउन ट्रेन्डमा गयो भने बुझ्दा हुन्छ 2034। अहिले त्यहाँसम्म नजाउँ, रियाक्सन चाहिँ आउँदाखेरि कसरी आउँछ त्यो मात्रै हो, त्यति भन्नु। ओके गौतम सर, फाइनेन्समा भनिदिनु है त। फाइनेन्समा मैले कस्तो देख्छु भने अहिलेको जुन लेभल छ, यो अहिलेको जुन तपाईँको हिजोको ग्रिन क्यान्डल अनि आजको रेड क्यान्डल, यो दुईटा चाहिँ तपाईँको एकदमै इन्डिसिजन लेभल भयो होइन। हिजो पुल गरेर माथि लान खोजेको थियो, आज फेरि तपाईँको पुल ब्याक भएको छ, तल आउन खोजेको छ। अब यो लेभल भनेको चाहिँ मैले कस्तो देख्छु भने 2627 को एराउन्डसम्म चाहिँ बजार ठिकठाकै रहला। अनि 2627 को एराउन्डसम्ममा चाहिँ टाइम कन्ज्युमिङ गरेर यही ठाउँमा चाहिँ नि साइडवेज बस्यो भने चाहिँ हामी यस पछाडिको ब्रेकआउट चाहिँ जताको दिन्छ त्यताकै ब्रेकआउट मान्न मिल्छ। ब्रेकआउट भन्नाले कस्तो भने 2753 अघि हाम्रो के अरे सञ्जीव सरले पनि भनिसक्नुभयो होइन। 2753 भन्दा माथि बजार गइदियो भने त हामी ढुक्कैसँगले त्यस पछाडि माथिको अर्को रेन्जहरू चाहिँ एक्सपेक्ट गर्न सकिन्छ। अनि अर्को चाहिँ तलको रेन्जमा चाहिँ 2627 भन्दा तलको रेन्ज चाहिँ यदि बजारले लिएर आउँछ भने चाहिँ हामी यसमा अब अलिकति डर मान्नुपर्ने हुन्छ। एउटा प्याटर्नै कम्प्लिट भयो कि भन्ने डर चाहिँ हुन्छ। अनि यसमा पनि तपाईँको एउटा खालको चाहिँ क्लियर डाइभर्जेन्स चाहिँ देखिया छ अहिले चाहिँ। त्यो भ्यालिडिटी चाहिँ यो 2627 भन्दा तल आयो भने क्लियर भ्यालिडिटी हुन्छ, त्यसले बजारलाई तलै तान्छ। आरएसआई वाइज डाइभर्जेन्स क्लियर छ अहिले चाहिँ है। तर अब यसको भ्यालिडिटी हुन्छ, भ्यालिडिटी चाहिँ दिनु पर्यो। तपाईँको क्लियरली नै डाइभर्जेन्स दिइरहेछ, त्यही हो सर। ओके रमनजी। रमन सरको माइक म्युट अफ छ। होइन सेयरै थिएन अनि माइक अन नगरे। फाइनेन्समा चाहिँ अब विकली हेर्दाखेरि अलिकति बुलिसनेस नै देखिरहेछ होइन। विकलीबाट हेर्दाखेरि अहिलेको लागि चाहिँ 2600 को लेभल मुनि आउन थाल्यो भने चाहिँ रिस्क बढ्न सक्छ फाइनेन्समा। अघि सञ्जीवजीले भन्नुभएको चाहिँ यो लेभल टेस्ट गर्न आउने चान्सेस चाहिँ हुन सक्छ 2000 को लेभल। अब त्यो पनि ब्रेक गर्यो भने कन्फर्म डाउन ट्रेन्डमा गयो भने त कन्फर्म नै हुन्छ होइन। अब अहिलेको लेभललाई हेर्दाखेरि चाहिँ 2600 ब्रेक गर्छ भने चाहिँ एकचोटि 2470 सम्म चाहिँ कस्तो रियाक्सन गर्छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। अब ओभरअल बुलिस छ भने 2600 मुनि फाइनेन्स सेक्टर चाहिँ आउँदैन। अनि दिल्लीबाट हेर्दाखेरि चाहिँ एउटा बेरिस इन्गल्फ चाहिँ गरेको छ। अब सन्डेको भोल्युम अलिकति हाई आउँछ भने चाहिँ यो लेभल चाहिँ एकचोटि 2600 चाहिँ ब्रेक गर्ने चान्सेस चाहिँ बढ्छ होइन। अब विकलीबाट हेर्दाखेरि चाहिँ ओभरअल भोल्युम हेर्दाखेरि चाहिँ ठिकठाकै छ। अब यही हो 2600 लेभल मुनि आउन थाल्यो भने चाहिँ अलिकति डराउनु पर्यो अहिलेको लागि चाहिँ। ओके माइक्रो फाइनेन्स हेरौँ न रमनजी। माइक्रो फाइनेन्स माइक्रोफाइनेन्समा चाहिँ अब विकली हेरौँ है त कस्तो छ। विकलीमा यो डबल टप प्याटर्न बनाएको जस्तो हो भने त अलिकति तल झर्न सक्छ। अब यो विक बनाएको छ, अब यो विकमा चाहिँ सेलिङ एक्टिभ नै जस्तो देखिरहेछ होइन। अब भोल्युम पनि राइज नै छ, ग्रिन क्यान्डल छ भन्दाखेरि अहिलेको लागि यो 5750 क्रस गर्छ भने त माइक्रो फाइनेन्स विकलीमै बुलिस हुने चान्सेस चाहिँ बढी नै
बढी छ जस्तो छ होइन। अब त्यसको लागि भ्यालिडिटी चाहिँ 5400 भन्दा मुनि माइक्रो फाइनेन्स आउँदैन भने चाहिँ एकचोटि हाई ब्रेक गर्न सक्ला, नत्र चाहिँ 5400 मुनि आउन थाल्यो त तल नै आउने हुन्छ। फेरि पनि यो 5000 को लेभल टेस्ट गरेर त्यो ब्रेक गरेर तल नै जान सक्ने चान्सेस चाहिँ बढेर जान्छ। अब डेलीबाट हेर्दाखेरि चाहिँ अब यसमा अलिकति कस्तो छ भन्दाखेरि यो राइजहरू हेर्दाखेरि यो एउटै क्यान्डल भित्र चाहिँ बसेर अनि माथि जाने देखिरहेछ होइन। यो एउटा राइजमा साइडवेज बस्यो, यो एउटा राइजमा हल्का झऱ्यो। अब यसमा पनि यो क्यान्डलमा चाहिँ मैले कस्तो फिल गरेँ भन्दाखेरि अलिकति सेल थियो, ग्याप डाउन थियो, तर बायर चाहिँ अलिकति एक्टिभ छ है यसमा भन्ने चाहिँ देखायो कि यो विक जुन तानेको थियो। अनि त्यसपछिको यो सेकेन्ड डेको ग्रिन क्यान्डल छ। अब आजको क्यान्डल पनि यो क्लोजिङ भन्दा ग्याप डाउन भन्दा तल माथि चाहिँ क्लोज गर्न सकेको छैन। त्यही हिसाबले चाहिँ अब अहिलेको लागि चाहिँ यो कति छ 5600 माथि अब यो पुरानो रेजिस्टेन्स लेभल पनि त्यहीँनिर रहेछ होइन। अब 5600 माथि बस्छ भने चाहिँ माइक्रो फाइनेन्सले चाहिँ यो हाई ब्रेक गर्ने चान्सेस चाहिँ बढ्छ। तर अहिलेको लागि यो 5440 देखि 5400 को लेभल चाहिँ इम्पोर्टेन्ट लेभल मानेर बसेको छु म चाहिँ। यो दुईटा लेभलबाट तल आउँछ भने चाहिँ तल नै आउँछ माइक्रो फाइनेन्स। ओके, गौतम सर के भन्नुहुन्छ माइक्रो फाइनेन्समा? माइक्रो फाइनेन्स लगभग रमन सरको जस्तै भ्यू हो। सानो एउटा मात्रै के हो भने 5600 भन्दा माथिको बजार टिकेर बस्छ भने चाहिँ माइक्रो फाइनेन्स अलिकति बुलिस मोडमा जान सक्ला कि त्यो पनि कन्डिसन चाहिँ के हो भने कन्डिसन हुँदा कन्फर्मेसन चाहिँ 5740 भन्दा माथिको बजार चाहिँ बस्नै पर्छ। त्यस पछाडिको बजार चाहिँ होइन। अब सर्ट ट्रेडरले के हो भने 5600 भन्दा माथि जब सर्भाइभ हुन्छ 5740 को टार्गेट लिएर फर्स्ट एकदमै सर्ट ट्रेड चाहिँ गर्न सक्लान्। तर क्लियर कन्फर्मेसन चाहिँ 5740 भन्दा माथि हो। अनि तलको भ्यालिडिटी भने चाहिँ मैले देखेको 5455 56 भन्दा तल बजार आइदियो भने चाहिँ हामी रिस्की फेजमा माइक्रो फाइनेन्स हिँड्यो भनेर बुझ्नुपर्छ। ओके, सञ्जीवजी माइक्रो फाइनेन्सलाई कसरी हेर्नु भएको छ एज अ इलिटरेटको हिसाबले? तपाईँको के छ भन्दाखेरि नर्मल्ली टप लाग्न लाग्छ है, लागेको छ भन्नु न, अहिले लाग्यो नि छ है। भन्नुको मतलब अब तपाईँको यो जुन लेभल 56-73 भन्नु, 56-73 जबसम्म ब्रेक हुँदैन तबसम्म अल टाइम हाई त पक्कै पनि हुँदैन। त्योभन्दा पनि अगाडि तपाईँको तल सपोर्ट चाहिँ दुईवटा रेन्ज छ क्या, तपाईँको 54-70 र 54-70 र 54-32 रहेको छ क्या दुईवटा। यो अब अस्तिनको विकली पनि तपाईँको के क्यान्डलले पनि के भएको छ भन्दाखेरि ठ्याक्कै त्यही सपोर्टमा त्यही लेभलमा आएर रियाक्सन देखाएको छ। अब रियाक्सन देखाउनु मतलब भएन त फेरि जानु त यो लास्ट वेभ हो, यो गइरहेको लास्ट वेभ हो। अब यसलाई क्रस गरेर सस्टेन हुन्छ कि हुँदैन भन्नेमा त अहिलेलाई चाहिँ अहिले यस्तो भन्नु 54-70 र 54-32 मात्र सपोर्ट रहेको छ। त्योबाट तल झऱ्यो भने फेरि धेरै तल झर्छ। तपाईँको अर्को सपोर्ट भनेको 5070 मात्र हुन आउँछ। यो झर्दाखेरि कसरी झर्छ त्यो चाहिँ हेर्नु पर्ने। मेन अब यसमा बाई नै गर्ने हो भने त अलिकति रिस्की नै हुन्छ है। फेरि सबैतिर त्यसै देखिरहेको छ है। फेरि सब मिक्स गर्न थाल्ने हो भने त ओभरअलमा तपाईँको अघि प्याटर्न देखिन्छ एफसीमा। ठिक छ, अब यो दुईवटा सपोर्ट रहेको छ। यो रेन्जमा तपाईँको कस्तो रियाक्सन देखाउँछ भने एउटा हो रियाक्सन त फर्स्ट रियाक्सन त देखिसकेको छ विकली। अब यो अहिले गएकोले यसलाई तोड्दैन भन्ने मात्र हो। यसलाई तोडेन भने तपाईँको फेरि तलै आउँछ। अब एउटा पावर लिएर गएको छ, अब यो पावरमा यसलाई तोड्छ कि तोड्दैन हेरेर हेरौँ न। ओके, नन लाइफ इन्सुरेन्स हेरौँ न सन्दीपजी। माइक्रो जस्तै रहेछ तपाईँको। यो क्यान्डल हेर्दाखेरि एडजस्ट गर्दाखेरि अलिकति पुल ब्याक आउने चान्सेस छ है। पुल ब्याक आउने चान्सेस चाहिँ अब मेन सपोर्ट तपाईँको सपोर्ट रहेको छ अहिलेलाई। पुल ब्याक आउँदाखेरि तपाईँको यो लेभलमा आउँदाखेरि वा फिबोनाची तान्दाखेरि
फिबोनाची तान्दाखेरि रियाक्सन कुन लेभलमा देखिन्छ है कि कुन लेभलमा देखिन्छ भन्ने चाहिँ एकताल हेर्नुपर्ने लेभलहरू छन् है फिबोनाचीका लेभलहरू छन् यो लेभलमा आउँदाखेरि कुन लेभलमा आउँदा रियाक्सन देखाउँछ त्यसपछि कसरी आइरहेछ भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ मेन सपोर्ट चाहिँ तपाईँको 13,882 छ पहिलेलाई चाहिँ फुलब्याक आउला भन्ने आशा छ किन भन्दा अब यो माथि नै जाने हो भने तपाईँको यो जुन टप लागेछ नि विक लागेछ 15,320 15,320 क्रस गर्नुपर्ने हुन्छ यदि यो पुलिस धेरै पुलिसमा जाने हो भने दुईटा रेन्ज यो रेन्ज क्रस गर्नुपर्ने ओके गौतम सर लाइफ नन लाइफ इन्सुरेन्सको भन्यो नै ओके अनि रमनजी चार्ट सेयर गरिदिनु नै सर नन लाइफमा चाहिँ तपाईँको कस्तो देखिन्छ भने 14,883 भन्दा अहिलेलाई त्यो सपोर्टलाई लिन सकेन भने चाहिँ हामीले 13,860 सम्मको टार्गेट लिन सकिन्छ अनि त्यसलाई पनि ब्रेक गर्यो भने चाहिँ तल जान्छ भन्ने एक्सपेक्टेसन हो अनि तपाईँको बजार चाहिँ नि यहाँ तपाईँको जुन 14,880 भन्दा माथि सर्भाइभ भएर बस्यो भने चाहिँ हामीले तपाईँको पहिलो टार्गेट चाहिँ लगभग 15,500 अथवा 15,700 को भनौँ यो लिन सकिन्छ पुरानो हाइट हैन अनि त्यस पछाडिको बजारले चाहिँ कस्तो रियाक्सन दिन्छ भन्ने कुरा हो अनि यहाँ अर्को कुरा चाहिँ मैले यहाँ के हेरेँ भने तपाईँको अहिले ठ्याक्कै यो फलिङ फेजको पार्टको लगभग 78% लाई रिट्रेस गरेर बजारले ठ्याक्कै रियाक्सन दिएको छ त्यही भएर अब तपाईँको हामीले यो 15,300 छ आजको क्यान्डल जुन त्यो माथिको हाइटको क्यान्डल छ 15,300 चान्छु त्यो क्यान्डल भन्दा माथि गयो भने चाहिँ अहिलेलाई नन लाइफ माथि जाला नत्र चाहिँ नन लाइफ पनि डाउन नै हुने सम्भावना चाहिँ मैले फिल गरेको छु ओके रमनजी अब नन लाइफमा चाहिँ मैले चाहिँ अलिकति हेर्दाखेरि यो बुलिस क्यान्डलमा चाहिँ राम्रो भोल्युम आएको रहेछ हैन त्यसपछिको सेलिङ भनेको यो माथिको यो लेभल माथिको हाइटको यसको यो एरियाको चाहिँ रियाक्सन आएको हो जुन भोल्युम पनि देखिया छ अब यो हिजोको भोल्युम भन्दा आजको सेलिङमा भोल्युम बढ्या भए त कन्फर्म यसले चाहिँ मैले चाहिँ के सोच्थेँ भन्दाखेरि यो 13,800 चाहिँ कन्फर्मै ब्रेक गर्छ भनेर सोच्थेँ तर भोल्युम अलिकति घट्या छ हैन अब अर्को नेक्स्ट टार्गेट भनेको 14,850 को रेन्जसम्ममा कसरी फल आउँछ अब भोल्युम ड्राइभ भएर अघि भर्खरै गौतम सरले भन्नुभएको जस्तै अब सानो लेभलबाट आएर 14,880 को लेभलबाट फर्किन खोज्छ भने यो माथिको हाई चाहिँ जान सक्ने चान्सेस बढ्छ हैन अब अहिलेको लागि मेजर फ्याक्टर भनेको 14,860 70 80 नै हो हैन योभन्दा तल आउन थाल्यो भने तलै आउन सक्ने चान्सेस धेरै हुन्छ अनि त्यहाँबाट फर्किन थाल्यो भने चाहिँ एउटा हाई चाहिँ क्रिएट चाहिँ हुने जस्तो देखिन्छ अब विकली हेर्दाखेरि चाहिँ एउटा यही लेभलको चाहिँ स्ट्रङ रिजेक्सन चाहिँ यहाँनिर क्रिएट भएको देखिन्छ हैन अब भोल्युम वाइज चाहिँ विकली राम्रै देखिया छ अब नेक्स्ट विकमा अब नन लाइफमा एउटा सेन्टिमेन्ट पोजिटिभ देखियो भने चाहिँ 15,300 चाहिँ क्रस गर्ला कि भन्ने मैले चाहिँ एक्सपेक्ट गरेर बसेको छु है अलिकति पोजिटिभनेस आउन सक्ने चान्सेस चाहिँ हुन सक्छ तर 14,780 भन्दा तल आउनु भएन ओके रमनजी लाइफ इन्सुरेन्स पनि हेरौँ न लाइफ इन्सुरेन्समा चाहिँ अलिकति भोल्युम चाहिँ क्रिएट भएको छ नन लाइफमा जस्तो अलिकति एग्रेसिभ बाई चाहिँ अहिलेसम्म देखिया छैन रहेछ हैन अब यो माथिको लेभलको सेलिङ चाहिँ अझै यसमा पनि देखिया छ त्यो हेर्दाखेरि अब एउटा लेभलको हिसाबबाट त बुलिस नै देखिया छ भोल्युम पनि बढ्या छ हैन यसमा पनि अब त्यही हो 18,000 लेभलबाट मुनि आउन थाल्यो भने चाहिँ एकचोटि फेरि पनि तल आउन सक्छ अब एउटा सपोर्ट एरिया हेर्दाखेरि चाहिँ 17,200 को लेभल भन्दा तल आउन थाल्यो भने चाहिँ नेक्स्ट फल भनेको युराइजको फल यहाँबाट कन्टिन्यू अर्को फल चाहिँ हुन सक्ने चाहिँ हुन सक्छ हैन लाइफमा चाहिँ अब
त्यही हो, नन लाइफ जस्तै अब अलिकति बाइङ क्रेज बढ्न थाल्यो भने चाहिँ लाइफ पनि त्यही हिसाबमा यो माथिको हाईसम्म चाहिँ या त्योभन्दा माथि जान सक्ने चान्सेस चाहिँ हुनसक्छ। लाइफ र नन लाइफ उस्तै छ भोल्युम वाइज डेली हिसाबमा हेर्दाखेरि, त्यति नै हो। ओके, गौतम सर लाइफ इन्सुरेन्सको तपाईँको भ्यू भनिदिनु। हजुर सर, लाइफ इन्सुरेन्समा लगभग रमन सरले राम्रैसँग भनिदिइसक्नुभयो होइन। मैले चाहिँ एउटा मात्रै के देखेको छु भने यो जुन अस्ति तपाईँको यो 9 जुलाईबाट फल आएको थियो नि, त्यो फल पछाडिको रिट्रेसमेन्ट चाहिँ नि माथि गएको पार्ट चाहिँ तपाईँको ट्याक्कै 68%मै ठोकेर झर्न सुरु भएको जस्तो देखियो आज है। 68% भनेको चाहिँ एकदम त्यो गोल्डन रेसियो भनौँ न, त्यो चाहिँ तपाईँको एकदम इम्पोर्टेन्ट नै हो। त्यसैमा लगेर ठोकेर आएको छ। अझ म त 78%सम्मको राइट चाहिँ हुनसक्छ भन्ने एक्सपेक्टेसन गर्छु जहिले पनि यस्तो राइट चाहिँ। त्यो भनेको 18,917। त्यहाँ गएर कस्तो रियाक्ट गर्छ मुख्य मैले चाहिँ त्यो हेर्ने हो होइन। त्यहाँ पुगेन, गोल्डन रेसियोबाट फर्केर आउँछ भने चाहिँ हामी तपाईँको कहाँसम्म चाहिँ सजिलोसँग बस्न सकिन्छ भने 17,500सम्मको इन्डेक्स या 17,450सम्मको इन्डेक्स चाहिँ सजिलो छ भनेर बस्न सकिन्छ। तर त्योभन्दा तल आउन थाल्यो भने चाहिँ अर्को लेभलको फल आउँछ। तपाईँको यो जुन फल यहाँ तपाईँको पुरानो हाइटबाट 19,555बाट 16,800को हाराहारीमा बजार फल आएको थियो नि, हामीले अब तपाईँको 18,457बाट लगभग त्यही खालको फलको एक्सपेक्टेसन चाहिँ मैले गर्छु। यदि त्यो चाहिँ के भने कन्डिसन एउटा चाहिँ 17,450 भन्दा तल आएको खण्डमा यति हो सर। ओके, माथिलाई अहिले मेरो एक्सपेक्टेसन 18,915 मात्रै हो। ओके, थ्याङ्क यू गौतम सर। ओके, सञ्जीवजी लाइफ इन्सुरेन्समा तपाईँको भ्यू भन्नु नै। लाइफ र नन लाइफमा एउटै छ है। यसमा पनि तपाईँको एउटा कन्डिसन भनौँ न, डिसिजन क्यान्डलै बनाएको छ कि तपाईँको डिसिजन क्यान्डल बनाएको छ। अब यो माथि जाने यो टपलाई छुने हो भने तपाईँको यो लेभल यो विक हाने छ यो लेभल सञ्जीवजी हाइड्रो पावर सेक्टरको भनिदिनु है एकचोटि। तपाईँको के छ भन्दाखेरि हाइड्रोमा टप चाहिँ लागेको छ, सिग्नल सेलिङ सिग्नल दिएको छ। अब तपाईँको जबसम्म यो लेभल 3,393 भनौँ न, 3,393 जबसम्म क्रस गर्न सक्दैन तबसम्म माथि जाँदैन। अब तपाईँको यो पछाडिको ब्याकबाट पनि हेर्ने हो भने अहिलेसम्म क्रस गर्न सकेको छैन। यसलाई नै अहिलेसम्म तपाईँको क्रस गर्न सकेको छैन कि यसलाई क्रस गर्यो भने यो लेभल क्रस गर्यो भने मात्र नयाँ हाइट जाने चान्सेस हुन्छ। अब तपाईँको नत्र त गाह्रै छ। अब तपाईँको पुल ब्याक आइरहेको छ। अब पुल ब्याक चाहिँ हेर्नुपर्छ कहाँसम्म आउँछ भने मेन सपोर्ट तलै हुन्छ। पुल ब्याक कुरौँ भन्छु है म त्यसमा। ओके, गौतम सर हाइड्रो सेक्टरमा के भन्नुहुन्छ तपाईँ? हाइड्रो सेक्टरमा म चाहिँ तपाईँको एउटा खालको सेलिङ चाहिँ सिग्नल दिएको छ होइन, नर्मल सेलिङ चाहिँ दिएको छ। बुलिस त मार्केट बुलिसमै छ। अझै पनि एउटा कन्फर्मेसन चाहिँ हामी तपाईँको 3,031 भन्दा बजार तल 3,030 भन्दा तल बजार नआइन्जेलसम्म चाहिँ माथिकै यात्रा हुन सक्ला कि अझै पनि ठाउँ हुन सक्ला कि अथवा 3,030 तिर 31 आएर ठोकेर बजार माथि जान सक्ला कि भन्ने एक्सपेक्टेसन चाहिँ गर्न सकिन्छ। तर त्यसको लागि चाहिँ माथिल्लो रेन्ज चाहिँ तपाईँको पुरानो हाइट, अहिले पछिल्लो हाइट जुन क्रिएट भएको छ नि के अरे 3,390को हाराहारी हो, त्योभन्दा माथि जानु पर्यो। अनि त्यो चाहिँ फेरि अहिलेलाई चाहिँ सर्ट एउटा मोमेन्टम मात्रै जान सक्ला कि 3500सम्मको भन्ने हुन्छ है। त्यो क्रस गर्दाखेरि पनि ठुलो मोमेन्टम चाहिँ मैले इन्स्ट्यान्टलाई चाहिँ देखिसकेको छैन। फलको यात्रा यदि धेरै हुन सक्ने सम्भावना हुन्छ, त्यो चाहिँ 3,030 भन्दा तल आयो भने। ओके, रमनजी हाइड्रोमा के भन्नुहुन्छ तपाईँ? हजुर, हाइड्रोमा चाहिँ मैले पहिला एकचोटि चाहिँ भनेको थिएँ होइन, हाइड्रोमा जुन यो अल टाइम हाई जाँदाखेरि यो जुन रियाक्सन आउँथ्यो नि त्यो चाहिँ कन्टिन्यू गर्ने हो कि भन्ने त्यतिखेर चाहिँ एउटा टाइम फ्रेमले चाहिँ अलिकति रङ जस्तो प्रुभ गरेको थियो। अब अहिले आएर फेरि एउटा राइट चाहिँ आएको छ। यो जुन अल टाइम हाईमा यो पुरानो चाहिँ यो क्रस गरेको थियो नि, यो क्रस गरेपछि अलिकति पुल ब्याक आयो। पुल ब्याक आएर 1-2 हप्तामै 1-2 थर्ड विक
4th विकमा नै फेरि रिकभर ब्याक चाहिँ गरेको थियो जुन यो पुरानो अल टाइम हाईमा रियाक्सन त्यसपछिको राइज चाहिँ एग्रेसिभ गएको थियो होइन अब अहिलेकोमा पनि अलिकति हेर्दाखेरि चाहिँ त्यही सिम्टम कन्टिन्यू आएको हो कि जस्तो चाहिँ अलिकति भन्न त मिल्दैन अब सेलिङ प्रेसर चाहिँ आएको छ एउटा अल टाइम हाई रिसेन्ट हाईलाई टच गरेर एउटा सेलिङ आएको छ भोल्युम चाहिँ एग्रेसिभ नै देखाएको छ होइन अब यो सेलिङ क्यान्डल भन्दा बाइङमा अलिकति बुलिसनेस हो कि भन्ने चाहिँ देखाएको छ अब त्यही पुरानो हिस्ट्री रिपिट हुने हो भने चाहिँ अहिले अल टाइम हाई भन्दा माथि छ अनि क्लोजिङ बेसमा अस्तिको हाई भन्दा पनि माथि नै राम्रो बसेको छ एउटा सेलिङ विक चाहिँ मजाले देखिएको छ सेलिङ चाहिँ एक्टिभ छ भन्ने होइन अब यो पुरानो यो हाई जस्तै गरेर माथि यसरी जाने हो भने चाहिँ नेक्स्ट विकमा चाहिँ क्यान्डल चाहिँ 3400 लेभलभन्दा माथिको लेभलमा चाहिँ इनकेस हाइड्रो पावर सेक्टरले चाहिँ क्लोजिङ दिन सक्यो भने चाहिँ यो राइट चाहिँ फेरि पनि हिस्ट्री रिपिट हुने हो कि भन्ने एउटा दर भन्ने कि के भन्ने अब त्यसपछिको दर एउटा दर हिसाबमा चाहिँ त्यसपछि बियर मार्केट आयो भन्ने चाहिँ देखायो होइन कति लामो भन्दाखेरि 14बाट लगभग 26 वर्षको बियर मार्केट देखायो अब सेम यही हो भने चाहिँ अब यस्तै हुने हो हिस्ट्री रिपिट हुने हो भने चाहिँ यो राइज फेरि गएर त्यसपछि अर्को फेरि 6 वर्षको बियर मार्केट हुने हो कि भन्ने एउटा दर या एउटा ग्रिड अझै पनि बढेर जाने हो कि भन्ने मैले एउटा एक्सपेक्ट चाहिँ गरेको छु अब त्यो एक्सपेक्ट हेर्दाखेरि चाहिँ पुरानो राइज हेर्दाखेरि चाहिँ एउटा जुन लेभलको यो राइज गएको छ 74% को राइज यो हाईबाट जान्छ भने चाहिँ म्याक्सिमम लेभलको एक्सलरेसन भएर यो म्याक्सिमम ग्रिड चाहिँ फर्म भयो भने चाहिँ 5400 लेभलसम्म चाहिँ जान्छ कि भन्ने हाइड्रो पावरले चाहिँ एउटा हिस्ट्री रिपिट भयो भने चाहिँ एउटा डाउट चाहिँ बुल जाने हो कि भन्ने चाहिँ देखाएको जस्तो लागेको छ है मलाई चाहिँ फेरि पनि यो जुन यो राइज आयो नि त्यसले गर्दाखेरि अनि अर्को डेली बेसबाट हेर्दाखेरि चाहिँ एउटा सेलिङ सिग्नल चाहिँ फर्म नै भएको छ अब अहिलेको लागि चाहिँ यो 3180 मुनि आउँछ भने चाहिँ तले आउने चान्सेस नै बढेर जान्छ ओके रमनजी होटेल्स हेरौँ नै के हो होटेल्सको कस्तो सेलिङ आउने एउटा लेभल अब डेली वाइज हेर्दाखेरि चाहिँ एउटा रिजेक्सन लेभल चाहिँ ट्रेन्ड लाइनमा चाहिँ देखाएको छ होइन अब यो प्याटर्न ट्रेन्ड लाइन प्याटर्न बन्छ भने होटेल इन्डेक्स चाहिँ अब डेली वाइजमा 3645-40 आउँछ भने फेरि पनि यहाँ नि बाई गर्ने फेरि माथि जाने यसको कन्टिन्युएसन चाहिँ बन्छ नै जस्तो छ अब त्यसपछि माथि ब्रेकर दिन्छ भने एउटा मजाको हाई जान सक्ला तल दियो भने तलको हाई यो लेभलसम्म आउन सक्ला डेली वाइजमा अब विकलीमा हेर्दाखेरि चाहिँ विकलीमा नि सेम प्याटर्न रहेछ होइन एउटा ट्रायंगल फर्मेसन छ अब अपवार्ड या डाउनवार्ड ब्रेकआउटमा थाहा हुन्छ इन्डिसन टाइपकै छ एउटा ट्रायंगल फर्मेसन भएर ओके रमनजी गौतम सर के भन्नुहुन्छ होटेल्समा ठ्याक्कै ती ट्रेन्ड लाइन नै हो सर रमन सरले भन्नुभएको नै मैले उ गरेछ त्योभन्दा थप केही पनि छैन ओके राम्रो ट्रायंगल बनाएको रहेछ है होटेल्समा हो वाच लिस्टमा राख्नु पर्ने भएको छ ओके सञ्जीवजी होटेल्समा केही फरक भ्यू फरक त छैन त्यही उसको डबल टप हो कि भन्ने मात्र हो तपाईँको जहाँ तपाईँको लास्ट टप लागेको थियो त्यसैमा रेसिस्ट देखाइरहेको छ कि तपाईँको यसको मतलब चाहिँ तपाईँको सेलिङ प्रेसर चाहिँ आइरहेको छ सेलिङ प्रेसर चाहिँ कहाँसम्म आउँछ तपाईँको सपोर्टै ब्रेक भएर जाने हो कि वा तपाईँको त्यही सपोर्ट नै अड्किने हो कि भन्ने चाहिँ कन्डिसन आउँछ यसमा चाहिँ तपाईँको त्यही तपाईँ यो टप क्रस भयो भने यो टप चाहिँ जाने चान्सेस चाहिँ बढी हुन्छ यसमा सेम टु सेम छ अहिले हरेक तपाईँको प्याटर्न अनडिसिजन क्यान्डल भएको छ पिन बार भएको छ त्यो पिन बारलाई क्रस नभइकन माथि जाँदैन अब तल त्यसको पिन बारको अर्थ भनेको सेलिङ प्रेसर म्याक्सिमम छ
पुल ब्याक आउँदाखेरि कति आउँछ भन्ने मात्र हो त्यति हो अदर्स हेरौँ न त्यो चाहिँ छोटो होला सायद अदर्स त अदर्स पनि त्यही होला अदर्सको प्याटर्न पनि त्यही त होला एउटा अनडिसेन्ट क्यान्डल बनाएको छ अनडिसेन्ट क्यान्डल डिसेन्ट गर्न सकेको छैन लास्टमा है अब यो मान्नु यो तपाईँको यो क्यान्डललाई क्लोज गर्ने हो योभन्दा माथि गएर क्लोज गर्ने हो भने त टप जाने चान्स बढी छ योभन्दा तल क्लोज हुन आयो भने यो लो लेभललाई चाहिँ तल क्लोज यो लेभललाई चाहिँ सपोर्ट नमानिकन तल जाने चान्सेस चाहिँ बढी हुन्छ यही क्यान्डल डिसेन्ट गरिदिन्छ यो अहिले बनेको अनडिसेन्ट क्यान्डल डिसेन्ट गरिदिन्छ ओके गौतम सर के भन्नुहुन्छ अदर्समा इन्डिसेन्ट क्यान्डललाई चाहिँ नि रेड क्यान्डलले लगभग इन्भर्टर ह्यामर टाइपको रेड क्यान्डलले चाहिँ नि फलो गरे देखियो होइन हजुर यो भनेको अहिलेको करेन्ट ठाउँमै बजारले सपोर्ट लिन सक्दैन भने त तलै आउँछ ओके रमनजी के भन्नु छ के फरक हुन्छ यसमा अदर्समा यसमा चाहिँ हल्का अलि फरकै छ फरक राम्रो फरक भए त राम्रै हो नि होइन र केही सिक्नु देखेँ मैले चाहिँ अलिकति अब विकलीबाट हेर्दाखेरि यहाँनिर चाहिँ कस्तो देखेँ भन्दाखेरि यो एउटा ट्रेन लाइन ब्रेक गर्न खोजिरहेछ अब त्यो ब्रेक गर्यो भने चाहिँ तल नै जान सक्ने चान्सेस चाहिँ भयो होइन अब सपोर्ट लेयर माथि क्लोज गरेछ अब 2180 भन्दा तल आउन अब मानेन भने चाहिँ अदर सेक्टर चाहिँ माथिको कन्टिन्युएसन हुन्छ कि भन्ने लाग्यो किन भन्दाखेरि यो जुन यो फलमा भोल्युम ड्राइभ भएको थियो नि 1 2 3 4 हप्ता 1 महिनाको त्यसपछिको यो सपोर्ट लेभलमा चाहिँ बाइङ आएको छ है भोल्युम बढेछ अब नेक्स्ट विकमा चाहिँ यसले 2260-65 भन्दा माथिको क्लोजिङ दिएर यो भोल्युमको डबल मात्र भोल्युम लगभग 3 अर्ब भन्दा माथिको भोल्युम देखिन्छ भने चाहिँ अदर सेक्टरले चाहिँ यो हाईको लेभल या यो भन्दा माथि लान सक्ने चान्सेस बढ्छ कि भन्ने अलिकति डाउट चाहिँ फिल गरेँ मैले यसमा चाहिँ विकली बेसमा चाहिँ उयो भयो डेलीमा चाहिँ एउटा कस्तो छ भन्दाखेरि यो अब 50% को रिट्रेसमेन्ट भए हो भने डाउन साइड नै देखेँ दिल्लीमा चाहिँ ठ्याक्कै 50 मा रेजिस्ट गरेछ हैन अब 2245 अब विकलीमा 60 देखिएको छ दिल्लीमा 2245 भन्दा माथि जान्छ भने चाहिँ विकली अनुसार नै माथि जाने चाहिँ देखियो तर अब 2240-45 भन्दा माथि जान सकेन भनेपछि यो एउटा फर्मेसन चाहिँ यसमा चाहिँ यो एउटा फल थियो यो साइडवेज भयो अब यहीँबाट अर्को फल चाहिँ आउने चान्सेस चाहिँ बढ्या जस्तो लाग्यो है दिल्लीमा चाहिँ ओके रमनजी म्यानुफ्याक्चरिङ पनि हेर्नु नि म्यानुफ्याक्चरिङ त के हो म्यानुफ्याक्चरिङलाई त अब नर्मली यो क्यान्डल हो अब यो क्यान्डल 372 भनेपछि माइनस गर्दाखेरि 66 65-60 भन्दा मुनि आउँदैन भने म्यानुफ्याक्चरिङ चाहिँ बुलिस नै भन्नु पर्यो अबको 3 वटा क्यान्डल पनि 65-60 भन्दा तल आउँदैन भने चाहिँ म्यानुफ्याक्चरिङ अझै पनि हाई जान्छ जस्तो देखिन्छ हैन अब विकली हेर्दाखेरि विकलीमा चाहिँ राइजमा भोल्युम अझै पनि सिग्निफिकेन्टली आएको छैन रहेछ त्यो क्लोजिङ बेसमा त स्ट्रङ नै छ सेलिङ पनि एक्टिभ नै छ तर बायर नै अलिकति यसमा अलिकति पोजिटिभ भएको जस्तो चाहिँ देखिएको छ अब यसमा सेलिङ भन्दा पनि बाइङ अलिकति एग्रेसिभ जस्तो पनि देखिएको छ अब हेरौँ न अब अर्को विक चाहिँ अब 65-60 भन्दा तल चाहिँ क्लोज हुनु भएन अहिलेको लागि ओके गौतम सर के भन्नुहुन्छ म्यानुफ्याक्चरिङमा ओके गौतम सरको ब्याट्री सक्यो क्या उहाँ निस्किनु भएछ सायद
ओके सञ्जीवजी म्यानुफ्याक्चरिङ के भन्नुहुन्छ तपाईँ? मैले चाहिँ यस्तो देखिरहेको छु अब तपाईँ यो 1:1 चाहिँ कम्प्लिट भइसकेको छ कम्प्लिट भएर पनि माथि गयो अब तपाईँको यो जहाँ 100 लेभल छ नि 100 लेभल भनेपछि 6,636 त्यसलाई सपोर्ट लियो भने त अलिकति माथि जाने चान्स हुन्छ किन भन्दाखेरि तपाईँ यो लास्ट लेग चाहिँ अलिकति कम्प्लिट भएको छ जस्तो लाग्छ मलाई एउटा लास्ट लेग है अब तपाईँ यसमा पनि तपाईँको 1 2 3 4 5 518 भइरहेछ अब अलिक यही सपोर्ट लियो भने फेरि यी सपोर्टले मानौँ अर्को सपोर्ट भनेको 6,600 भन्नु यो दुईटाको रेन्जमा यो दुईटाको रेन्जमा सपोर्ट लियो भने एउटा वेभ जाने चान्सेस चाहिँ छ अब होइन यो दुईटाबाट तपाईँको सपोर्ट आउँदैन भने फेरि अर्को लास्ट भनेको 6,460 भनौँ धेरै फरक छ फेरि यसमा अलिकति तल आउने चान्सेस चाहिँ छ है फेरि यो पनि ब्रेक भयो भने त अब फेरि यो कम्प्लिटली भएको मानिन्छ एउटा लास्ट लेग छ भनौँ न अहिले सानो एउटा लास्ट लेग छ त्यसपछि अनि तल आउँदा कि भन्ने आश हेरौँ ओके अब लास्ट इन्डेक्स चाहिँ ट्रेडिङ हो सायदै पिन बार बनाएको छ कसरी गर्न चाहिँ टपमा छुइना छ ट्रेडिङ ट्रेडिङ हो आजको लास्ट इन्डेक्स कन्डिसन पारेर बसिरहेको छ ट्रायङ्गुलर पारेर प्याटर्न हो ट्रायङ्गुलर प्याटर्न हो तपाईँ यो माथि गए यो वेस्टमा चाहिँ ठोक्ने चान्स हुन्छ सपोर्टमा आए यही रेन्जमा चाहिँ पुग्ने चान्सेस चाहिँ बढी देख्ने मैले यसमा 1 2 3 4 5 भयो हो भने यहाँ गएर फेरि पुल ब्याक आएर अब यहीँबाट सस्टेन गरेर माथि गयो भने यो ट्रेन लाइन नसकिकन माथि जाने चान्सेस हुन्छ अब होइन तपाईँको यहीँबाट टच भयो मानव यो टाइम लगाएर है फेरि टाइम लगाएर यहाँ टच भयो भने यहीँ फेरि आउने चान्सेस बढी हुन्छ टाइम नलगाइकन माथि जानु पऱ्यो टाइम नलगाइकन माथि जानु पऱ्यो अनि त्यसपछि बिचमा अड्किने चान्स हुन्छ टाइम लगाउनु थाल्यो भने फेरि यही आउने चान्स चाहिँ बढी छ ओके के हो ओके गौतम सर हजुर सर ट्रेडिङमा के भन्नुहुन्छ तपाईँ होइन ठ्याक्कै हाम्रो सञ्जीव सरले देखाउनु भएको जस्तै ट्रायङ्गुलर प्याटर्न नै हेरे हो होइन त्यो ट्रायङ्गुलर प्याटर्न हेर्दाखेरि चाहिँ हामीले तपाईँको यसमा सर्ट टर्म भन्दा अब लङ टर्म हिसाबले चाहिँ नि कताको ब्रेकआउट दिन्छ त्यो अनुसारले हामीले ट्रेडिङको लागि हेर्नुपर्छ त्यति हो सर ओके रमनजी ट्रेडिङ हेरौँ है आजको लास्ट इन्डेक्स लास्ट त नगरौँ होला लास्ट बट नट लिस्ट म अस्ति विक नभएर अडियोलाई सेकेन्ड लास्ट गरौँ होला के छ के भएर यसलाई सेकेन्ड लास्ट गरौँ होला भने कि अब ट्रेडिङमा चाहिँ हजुर कन्टिन्यू गर्नु हजुर ट्रेडिङमा त्यही सञ्जयजीकै भ्यू नै हो होइन अब यो 4,400 भन्दा माथि जान्छ भने माथि नै जाने चान्सेस होला त्यहाँ ठोकेर फेरि तल आउन सक्ला मैले यसमा हेर्न चाहेको भन्दाखेरि विकलीमा चाहिँ एउटा भोल्युम आछ माथिको लाइन चाहिँ छुन जाने चान्सेस चाहिँ देखेँ है त्यति मात्रै हो ओके सरहरू आजको अनि एउटा यसलाई सेकेन्ड लास्ट गरौँ भने चाहिँ किन भन्दाखेरि हामीले इन्भेस्टमेन्टलाई चाहिँ अलिक फोकस गर्नुपर्छ किन भन्दाखेरि ट्रेडिङ र अदर्समा दुईटा मात्रै स्टक हो होइन इन्भेस्टमेन्टमा अहिले लगभग 7वटा स्टकहरू चाहिँ लिस्टेड भइसकेको छ कि त्यही भन्दा यसमा अब चार्ज वाइज चाहिँ धेरै बनेको छैन तर यसमा पनि सिग्निफिकेन्टली एउटा 7वटा स्टक भने राम्रै नम्बर लाइफ इन्सुरेन्स सेक्टर जस्तै नै एउटा स्टकहरू भावहरू यो चाहिँ हामीले छुटाउनु हुँदैन जस्तो फिल गरेँ मैले चाहिँ इन्भेस्टमेन्टमा ओके पक्कै पनि थ्याङ्क यू रमन जी यसको लागि 7वटा छ क्यारे अहिले मैले यसो हेरेको थिएँ अघि रमन सर हजुर गरौँ सर त्यो 7वटाको पनि लिस्ट भनिदिनु भयो धेरै राम्रो हुन्थ्यो है 7वटा लिस्ट यहाँ छ है त स्क्रिनै सेयर छ होला स्क्रिन सेयर गर्नु नि त गर्नु नि त है ओके हाम्रो सजिलो पनि हुन्छ नि हामीलाई पनि
6वटा 1 2 3 4 5वटा मात्र रहेछ। यसरी हेर्ने भनेर पनि थाहा हुन्थ्यो क्या सबैलाई? यहाँ अब हेर्नु होला सबैजनाले यो है त सुरुमै जान्छ है त। हाम्रो वेबसाइट छ nepalstockexchange.com को हैन, जुन चाहिँ हामीलाई यो बेटा भर्जन भन्छ, नयाँ वेबसाइट बनाएको छ। यसमा कम्पनीमा गएर लिस्टेड सेक्युरिटिजहरु के सेक्टरको कुन कम्पनी सबै हुन्छ यहाँनिर हैन। अब यसमा अब सेक्टर वाइज कुन हेर्ने हो, कुनमा कुन सेक्टर पर्छ, स्टकहरु कुन सेक्टरको रिलेटेड छ भनेर यो सेक्टर वाइज चाहिँ कमर्सियल बैंकमा कुन पर्छ यहाँ गयो भने चाहिँ सर्च गर्दाखेरि ठ्याक्कै देखाउँछ। इक्विटीमा इक्विटी छ, अल इन्स्ट्रुमेन्ट म्युचुअल फन्ड कुन छ यो सबै हेर्न मिल्छ हैन। अब हामीले अहिले भर कुरा गर्दाखेरि चाहिँ इन्भेस्टमेन्टमा चाहिँ अहिले 5वटा स्टकहरु छन्, जुन चाहिँ CIT, HIDCL, NRN, निफ्रा, CSTC हैन। अब यिनीहरु सबै नै अलिकति बल्ल स्टकहरु भएर हेभीवेट पनि होइन हैन। हेभीवेटमा एउटा दुईटा तीनटा त एकदम हेभीवेट टप 10 मै भन्नेहरु पर्छ है। त्यही भएर इन्भेस्टमेन्ट चाहिँ अब भनेपछि रेस्लिङ पर्दा त यता पो जित्ला जस्तो छ त। यिनीहरु त हेभीवेट सबसे ठुलो हेभीवेट भनेको अदर्स भयो, त्यसपछि सेकेन्डमा इन्भेस्टमेन्ट बढ्ने रहेछ है। थोरै स्टकले नेप्सेलाई हलचल गराउने। ओके, अब नेक्स्ट विकदेखि हामी यसले पनि राम्रोसँग एनालाइसिस गरौँ हैन। इन्भेस्टमेन्ट छुटाउन नहुने जस्तो चाहिँ देखेँ। बरु अदर्स र ट्रेडिङ छुटाउँदा नि फरक परेन। के भन्छ भन्यो नि त यो रमनजी तपाईहरुले, अनि आजको सेसन सकाइदिनु। के भन्छ, विकलीमा चाहिँ हायर हाई बनाइरहेछ। अहिलेको लागि चाहिँ इन्भेस्टमेन्ट इन्डेक्स चाहिँ 111 मात्रै छ। यो यसको 50% यो क्यान्डलको 50% लगभग 110-11 को लेभल भन्दा तल आउन थाल्यो भने चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा अलिकति डाउन साइड आउन सक्ला। अब डेली वाइज हेर्दाखेरि चाहिँ एउटा 50% लगभग अब यो डार्क क्लाउड अलि भन्न नमिल्ला जस्तो छ यो हैन। यो 50% मा सपोर्ट ल्याएको छ क्यान्डलमा। अब 110-11 भन्दा तल आउँछ भने अलिकति तल आउने 107 या त्योभन्दा तल आउने चान्सेस चाहिँ हुन सक्ला। हायर हाईमा गइरहेछ, ठिकै छ, हेरौँ न। इन्भेस्टमेन्ट राम्रै देखिरहेछ अहिले। ओके, म चाहिँ आजको सेसनलाई चाहिँ यही रोके हैन। सरहरुलाई धेरै धन्यवाद। केही लास्टमा केही भन्न छ भने प्लिज भन्न सक्नुहुन्छ। खासै केही छैन सर त्यस्तो भन्नुपर्ने। ओके, नेप्से जति माथि जान्छ त्यति रिस्क बढ्दै जान्छ, त्यति भन्नु चाहे। आजको सेसनलाई चाहिँ यतिमै टुङ्गाएर सरले थ्यांक यू भन्दै, हाम्रो भ्युअर्सहरुले पनि गुड नाइट, ह्याभ अ नाइस विकेन्ड भन्दै यही बिदा लिन चाहन्छु। थ्यांक यू सर, गुड नाइट।